कारणबाट चाहिँ आजको अरुणपिण्ड दान भएको थियो। अनि दिवामीमा चाहिँ कसले दान गर्छ भन्दाखेरि लक्की खड्काले सपरिवारदेखि दिवा पूजन, अनि बेलुकाको औषधि दान चाहिँ पवित्र कोइरालादेखि औषधि दान हुनेछ। सबै साथमा गर्छु। चारजना मान्छेको बारेमा कतिजनाले दानञ्ज धम्मज कानञ्ज सङ्ग हो अनवजानी कमानी इदम्मङ्गम रे। यो पाठ मैले सुन्नुभएको थियो, सुन्नुभएको थिएन मैले बहुदेव मनुषा च मङ्गलानि अचिन्तय च बालानं सेवनं पूजा च पूजनीयानं एतम मङ्गलम् स्वासो जबुम्बे चकद अत्तसम्मं परिधि मङ्गलमूतमं बाहुसच सिप्पं च विनयो च सुसितो सुभाषिता च या वाचा एतम मङ्गलमूतमं मातापितु अनाकुला च कमन्ता मङ्गलमूतमं दानचर्या च अरिया सज्जानदर्शनं निब्बान सज्जीकर्या चैतन्य मङ्गलमूतं। कहिले सुन्नुभएको थियो बानी? कहाँ छ? कतिवटा छ परित्राणमा सूत्र? कतिवटा छ यो मङ्गल सूत्र? चाहिँ कतिवटा सूत्रमा छ? त्यहीमा आज तपाईँलाई मैले के चाहिँ भन्छु भन्दाखेरि ब्रह्मचर्या च ज्ञात कान्ज सङ्ग हो अनवजानी कम्मानी मङ्गलमूतमं कर्म र कर्मको फल नै विश्वास राखेर दान दिनु धर्मचर्या च राम्रो धर्मलाई सेवन गर्नु धर्मचर्या ज्ञात कानुन च सङ्ग हो आफ्ना ज्ञाति मित्री दाजु सधैँ हेरचाह गर्नु अकुशल कामबाट दूरै भएर बस्नु यतमिनी चार उत्तमम अति उत्तम भएको मङ्गलम मङ्गलहरू हो। यी प्रकारले भगवान देव मनुष्य सबैहरूका गुरु हुनु देशति राम्रो प्रकारले देशना भयो। मङ्गल कतिवटा अरे? चारवटा। नम्बर एक दान दिने पनि एउटो मङ्गलै हो। धर्मचर्या च राम्रो धर्म आचरण गर्नुपर्ने फेरि ध्यान बसेको भने के चाहिँ हो? मङ्गलै हो है। दानञ्च ज्ञात कानञ्च हो आफ्ना ज्ञातृमित्र दाजुबहिनी आमा पिताको मङ्गलै हो। नवजानी कमानी नराम्रो काम नगरिकन राम्रो काम मात्रै गर्नुपर्ने एउटा भए र तिमीले चारवटा मध्ये तपाईँलाई आज मैले के भन्छौ भन्दाखेरि दान हुन्छको बारेमा
इको बारेमा उपसगाई को इको दयम दानम देति परम न समदविधि सोनिबित निबित धानी भोगा समदम लबति नो परिवार समदम रे सारे मित्रले देशना गर्नु भएको उपासकहरु हो रे एकजना मान्छे छन् रे स्वयं धानम देति स्वयं आफैले चाहिँ धानम दानाई देति दिना रहेछन् रे अरूहरूलाई चाहिँ न समान दान गर दान गर भन्दै नभन्ने रे आफू स्वयं चाहिँ केही नभन्ने त्यस्ता मान्छे चाहिँ कस्ता हुन्छन् त भन्दाखेरि सो निवेद निवेद खाने सम्बन्धम नभति नो परिवार सम्बन्धम रे त्यस्ता मान्छे चाहिँ भव भवमा चाहिँ निवेद निवेद भनेको चाहिँ आउने आउने भवमा दान गरेको कुशल पुण्यले चाहिँ भोगा सम्बन्धम तर अरूलाई दान गर भन्ने नभनेको परिवार सम्बन्धम साथी मित्र ज्ञातिनी गुरु चाहिँ बहुत थोरै हुनेछ के थोरै हुनेछ रे अन्ति हुनु बहुत थोरै हुन्छ रे उनी माझन बगा थिए तर अरूलाई दान गर ज्ञाति मित्रको थोरै हुने त्यस्ता चाहिँ एकजना व्यक्ति अनि अर्का चाहिँ एक समादविधि परिवार सम्बन्धम लगति नो भोगा सम्बन्धम रे आउँदा भन्दा हामीले आफूले के नगर्ने काम गर्दा फेरि हात काम खालके दिने नदिने तर आफूले मात्रै नदिने हो तर अरूलाई अति राम्रो छ भन्दै भन्दा रहेछौँ अनि त्यसैले के हुन्छ त भन्दै भन्दाखेरि नै विद भोगा सम्बन्धम नाम नगदी परिवार सम्बन्धम परिवार सम्बन्धम ज्ञाति मित्रहरू चाहिँ साथीहरूको धेरै हुने तर आफूमा सम्बन्धम धन सम्पत्ति चाहिँ फेरि हुँदै नहुने कति प्रकारका भए अरे दुई प्रकार हुन्छ नम्बर एक चाहिँ स्वयं दान दिने नम्बर दुई चाहिँ स्वयं चाहिँ नदिने अर्कालाई गर्ने नम्बर तिन चाहिँ नाम देती परम बिना समादवेदी सोले वेद निवेद थाने केन्ची कमतम्बी कौची पुरम ना आनथो हो तिनी बिचयो रे स्वयं पनि नदिनी परालाई पनि नभन्ने त्यस्ता नि कस्ता हुन्छन् त भन्दाखेरि कौची कमतम्बी रे कौची पुरम ना लबती अगाउने कहिले पनि भात खान नपाउने रे के खान नपाउने रे तपाईँले बारीमा कुकुरहरू कहिले देख्नु भएको छ कुकुरले कहिले अगाउने खान्छन् त दिन नि पानी मालिकले पनि कुतालाई अगाउने कहिले पनि खिलाउँदैन जस्तै कि बिरालोलाई पनि अगाउने कहिले पनि किन भन्दाखेरि उनीहरूकै कर्मले हो नि यदि आफू पशुको जुनीमा गएको छ आफू पशुको जुनीमा हुँदाखेरि अर्कालाई पनि दान गरेको छ अरूलाई पनि दान गर भन्दै भन्ने र यो कर्म बन्यो भने तपाईँहरू जौनु जुनीमा गए तापनि अरू कुकुरको जुनीमा गए तापनि तपाईँलाई हेर्ने बित्तिकै मान्छे हिराउँछ आफै जागेर आउनेछ बुझ्नु त होला त किन यस्तो भयो भन्दाखेरि कुकुरको जन्ममा नहुँदै अब कुकुरको भवमा त कसरी दान गर्ने आफू त गर्नेछ भनेपछि कसरी दान गर्ने फेरि पशुले दान गर्न कहाँ सक्ला र सक्दिन नि एकदम पारमी भए मात्रै सकिन्छ दान गर्न चाहिँ पशुको जुनीमा कुशल काम गर्न बहुत कठोर छ के छ अरे हाम्रो जुनी चाहिँ कुन जुनी हो भन्दाखेरि मान्छेकै जुनी हो के को जुनी हो देउताहरू फेरि
नजिकै माथि उठाउन आएर के भन्यो त भनेर साथी तिमी अरु कौनो भो अपमान नजाऊ है तिमी कौनो यदि तिमी मर्ने नै हो भने चाहिँ रे यो धरतीमा मनुष्य जीवनमा जाऊ है रे कौनो किन त्यसरी भन्यो देवताहरूले आज तिमी मर्न फेरि ती देवतामा चाहिँ आऊ भन्ने किन नभन्यो यो नो क्वेशन हो कि होइन मनुष्यको जीवन हेरिकन त देवताको जीवन अति सुख छ नि छ कि छैन मनुष्यको देवताको भात अति मिठो छ पिण्ड देवताले किन बहुत साह्रो छ अनि त्यस्तो राम्रो जुनीमा भएका देवताले मर्न आफ्नी अर्का देवतालाई गर मनुष्यको जीवन जाऊ है भनेर भन्दाखेरि त भएन सिसिले मनसि धोपा जस्तो भयो नि भएन तिमी जाऊ तिमी यहाँ नबस भने जस्तै एकै हो यो चाहिँ अनु निले खिराए जस्तै भने किन देवताहरूले यसो गरे भन्दाखेरि देवताको जुनीमा खालि सुख मात्रै छ अरे के मात्रै छ सुख धेरै हुँदाखेरि मान्छेलाई धर्म खोज्ने इच्छा हुन्न धेरै सुख पाएका मान्छेले धर्म खोज्न सक्छन् त किन धर्म खोज्ने मान्छेले दुःख पार्न मात्रै खोज्छन् जति दुःख छ उति धर्म खोज्छन् किन भन्दाखेरि मनको दुःख चाहिँ धनले शान्ति पार्दैन नि जति शान्ति खोज्छ मान्छेले अनि खोज्छ नसो पैसा मैले शान्ति नभेट्दाखेरि बल्ल यता कुरो गराउँछन् मान्छे धरतीमा चाहिँ भगवान् पनि यही धरतीमा चाहिँ भन्थ्यो भने अरन्त हुनेछ अति राम्रो यो धरती हो तर यस्तो धरतीमा हाम्रो जन्म भयो भने आफ्नो खालके जस्तो कि रामसा भन्छ ब्रह्माले भनेपछि यहाँ सासाइ रामसा आफ्नो पुरम नालबत्ती अरे कहिले पनि अघनै खान पाइन्न अरे अनि यति मात्रै हो त भन्दाखेरि पनि होइन आ नाथो हो तिमी बिचयो उसको सहायता पनि कसैले पनि दिँदैन रे सहायता पनि कसले पनि यता मैले मद्दत गर्छु तर मैले खिलाउँछु भने एकजना भने निस्किने छैन त्यस्तो कर्म चाहिँ के गर्दाखेरि हुन्छ भन्दाखेरि नम्बर एक आफूले पनि दान नगर्ने अरूलाई पनि नभने त्यस्तो अधि आफूले त्यस्तो त्यस्तो जुनमा पुग्नुपर्छ आउनु भने नम्बर चार स्वयं एकजना मान्छे चाहिँ स्वयं पनि अनि अरूलाई पनि दान गर भन्दै टाइम टोना गर्छन् नोजोरे गर्छन् दान गर है दान गरेको अति राम्रो छ त्यसो भन्ने मान्छे चाहिँ रे जौलो भव पुगे पनि भव भोग सम्बन्ध आफूले त धन सम्पत्ति बहुत धेरै हुनेछ के धेरै हुनेछ अरे भोग सम्बन्ध जीव परिवार सम्बन्ध छ अनि अर्को चाहिँ ज्ञाति मित्र पनि बहुत धेरै हुनेछन् अरे के पनि धेरै हुनेछन् ज्ञाति मित्र पनि धेरै हुने इच्छा छ कि छैन अनि आफू पनि माझौँ हुने इच्छा छ कि छैन त्यसमा काम गर्न पर्यो स्वयं पनि दान भर्न पर्यो यदि आफूले मात्रै दान गर्यो भन्ने बित्तिकै आफू एक्लै आफ्नो पछि आफ्नो आफ्नो तिहरू धेरै हुने छैन आफूले धेरै छैन भन्ने बित्तिकै ठिक चाहिँ बाउ रङ आउँछ त आउँदैन नि त्यहीबाट भयो भने साथी हुने हो कि होइन त्यसो भन्दाखेरि उपासकले सुन्ने बित्तिकै छ आज म त दान नगर्दाखेरि मसित स्वयं पनि पैसा छैन नाति पनि धेरै छैन भन्ने उपासकमा सुन्ने बित्तिकै भन्दैजी त्यसो भए भोलि मेरो घरमा पिण्ड ग्रहण गर्न आउनुहोस् न भन्दैजी भन्ने सारी पुत्रलाई गर भन् अनि भन्दाखेरि सारे पुत्रले पनि गाजी
बस्दा बिच्छु त एक जान बिच्छु हुनु छ तपाईले सबैलाई सक्नुहुन्छ दान गर्न भने सोध्नु भयो कले सोध्नु भयो अरे भनेको अग्र श्रावक अग्र श्रावक परज्ञामा युवक भयो अरे अति उत्तम भयो डिग्री त्यसलाई फेरि इटेटे होइन फेरि डिवरे नभन्नुहोस् न फेरि फेरि गल्ती हुन सक्छ फेरि यहाँ परज्ञामा इत तर्क पर्नको परज्ञा कसैको छैन भगवान् पाएँ त्यस्तो उत्तम हो उहाँको परज्ञा अनि उहाँले भन्दाखेरि उपासकलाई सुन्ने बित्तिकै भन्दै चाहिँ हुन्छ सबै भन्दै गएर आउनुहोस् भनेर उहाँले जिम्मा लिनुभयो अनि उहाँको उपासकले गरिब मान्छे फेरि गर्ने एकजना भिक्षुलाई आफू त गर्यो कि गरेन अब भन्दैलाई निमन्त्रण गर्यो भन्ने बित्तिकै फेरि घरसँग सुहाएन फेरि हाम्रो भगवान् त सुहाउँदो होला तर फेरि सारी पुत्र हुन त कहाँ सुहाउँछ र सुहाउँछ त नभन्दाखेरि अरू चेसी बोकेर टिले गर्दै दाजु हो दिदी हो बहिनी हो आमा हो पिता हो मैले भन्छु हजुरले सबै भिक्षुलाई चाहिँ दान गर्न सक्नुहुन्छ भने नौ सोरा गर्न थामे के गरे अरे अर्कालाई टाइटो नै गरेको के गरेको त्यसो गर्नेको फर्छ भन्दाखेरि भो भो माझे ज्ञाति मित्र बुद्ध म त होला अनि त्यसो बनाएर सबै उपासकको दस वर्गी भन्दैजी मैले एक सौ वर्गी भन्दैजी भन्नु त निश्चित नागरी पुरा भए भन्दाखेरि आज मैले पूर्व जन्ममा पनि मैले दान धेरै कम्ती रहेछ त्यसै कारण मैले यहाँ गरिब पूर्व जन्ममा मैले अरूलाई धेरै टाइम टोना गरेको रहेनछु त्यसै कारण मेरो यहाँ अहिले ज्ञाति मित्र धेरै छैन भन्दैजी यदि मैले यति दुईवटा काम गर्न सकेँ भनेपछि भव भवमा यसरी हुन सकिन्छ भन्ने भन्दाखेरि चारै पुत्रले उपासक धर्म हो नि मैले अलिकति मात्रै गर्छु भने यसो साना गरी नगर्नुहोस् अरे तपाईँहरूले के नगर्नु अरे एक घन्टा मात्रै बस्छु समाधि आए पनि आओस् नआए पनि न धर्मलाई कहिले पनि झुकेर साना चाहिँ नगर्नुहोस् अरे साना गऱ्यो भने बित्तिकै के हुन्छ फेरि साँच्ची के आयो भने बित्तिकै आफूलाई नाराज भेरोमा साना अनि धर्म जब आफ्नो मनमा धर्म छ यो धर्मले कदापि पनि साथ छोड्दैन के गर्दैन तपाईँका साथी मित्रहरू त पैसा छँदाखेरि साथ आए पैसा भ्यायो भन्ने बित्तिकै साथी मित्र आउला नि आफूसित आउँदैनन् तर धर्म चाहिँ तपाईँले साथ गर्नुभयो भन्ने बित्तिकै धर्मले जस्तै दुःख परे तापनि साथ छोड्दैन त्यो धर्मको शक्ति धम हवे रखती धमचारी रे धमचारी धर्मलाई आचरण गर्ने व्यक्ति नै रखती रक्षा गर्ने छ रे सबैलाई रक्षा गर्दैन सबैलाई के गर्दैन जसले धर्मलाई आचरण गर्छ त्यसलाई मध्ये धर्मले आचरण नगर्ने व्यक्तिलाई धर्मले कहिले गरेर रक्षा गर्ला दान पनि त्यस्तै हो नगर्ने व्यक्तिलाई गएर कहिले झाँकरी खुल्न सक्ला र सक्दैन नि किन उसले पूर्वजन्ममा दान गरेको छ त्यहाँ र अहिले हुन सक्छ कर्म हो तर त्यसको लागि चाहिँ फेरि आउनुपर्छ जरुरी के भन्दा विश्वास हुनुपर्छ दान गर्नेमा यस्तो महत्व छ त भन्दै सोद्धाखेरि दान गर्नेमा महत्व हुन्छ त त्यसो त हामीले कति दान गरेको छ पनि फालेर पनि दिइन्छ कहिले काहीँ हो कि कहिले काहीँ गाली गरेर पनि दिइन्छ त्यसमा कौनो चाहिँ
एका व्यर्थका निमित्त हामी जौ रतिर हामी भगवान यस्तै यस्तो एकजना उपासक भगवान मेरे आज उसको घरमा यस्तै धन सम्पत्ति त त्यस टाइममा फ्यान उभ्यारे सधैँ गरिब भएर बस्छ पनि नराम्रो लाग्यो पनि नराम्रो अस्ति भगवान किन आज यस्तोमा यिनी बसे भगवान भन्ने भन्दाखेरि भगवान यिनकै कर्मले हो रे के ले हो रे अनि राजन त त्यतिमै बुझेनन् नि कर्म त बहुत धेरै हुन्छ नि फेरि के कर्म भगवान राजा एक समयमा यिनी बका एकजना ब्राह्मण थिए अनि त्यतिखेर यिनी कनिष्ठ हुँदाखेरि एकजना प्रत्येक बुद्ध प्रत्येक बुद्ध घर अगाडि Sakit.